यो गर्मीको दिनमा सबैलाई मनपर्ने दही भल्लेको रेसिपी सेयर गर्दैछु। अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। अब दही भल्लेको लागि उरदको दाल, भिजाएर राखेको उरदको दाल, धेरै बेरसम्म भिजिसकेको उरदको दाल, यसलाई मजाले धोएर एउटा मिक्सर जारमा लगाइदिउँ र यसको पेस्ट बनाऊँ। दुई टुक्रा साना अदुवा र एउटा खोर्सानी लगाएर यसलाई पेस्ट बनाऊँ। पेस्ट बनाउँदाखेरि पिस्दै छोड्दै यस्तो तरिकाले बनाऊँ, धेरै मसिनो पनि परेन। अब खट्टी मिठी चटनीको लागि तितली लिम, एउटा बटुकामा तितली लगाइदिउँ र यसमा तातो पानी लगाइदिउँ। तातो पानी लगाएर 10-15 मिनेटका लागि यसलाई छोपेर राखिदिउँ। दाल पिसेर रेडी भयो। हेर्नुहोस्, यस्तो तरिकाले धेरै बाक्लो पनि होइन, पातलो पनि होइन, पानी नलगाइकन पिसेको दाल र एउटा बटुकामा निकालेर यसलाई मजाले मिक्स गरौँ। एकदम मजाले फेटौँ यसलाई। जति मजाले फेटिन्छ 2-3 मिनेट त्यति राम्ररी बढे बनिएर रेडी हुन्छन्। अब नुन लगाइदिउँ यहाँ र फेरि मजाले फेटिदिउँ। अब बनाऊँ हरियो चटनी। हरियो चटनीको लागि धनिया, पुदिना, खोर्सानी र लसुन। लसुनको जग्गामा अदुवा लिँदा पनि हुन्छ, 2 थोके लिँदा पनि हुन्छ। जिरो थोरै र नुन लगाएर यसमा अलिकति पानी लगाएर हरियो चटनी रेडी गरौँ। हरियो चटनी रेडी भयो। अब भिजाएर राखेको इमलीलाई एउटा मिक्सर जारमा लगाएर पिसौँ। अब एउटा छान्नेमा सबै रसलाई निकालौँ। छानेर मजाले तितलीको रस सबै निकालौँ। यसरी रसलाई निकालौँ। अब बनाऊँ दही। दहीलाई मजाले फिटौँ। बाक्लो दही छ भने अलिकति पानी लाउँदा पनि भयो। अब यसमा लगाइदिउँ अलिकति चिनी, 1 चम्मच। मजाले मिक्स गरिदिउँ। यसलाई छोपेर साइडमा राखौँ। अब बनाऊँ हामी खट्टी मिठी चटनी। र फ्राई प्यानमा अलिकति तेल लगाएर आधा चम्मच पानजिरो, आधा चम्मच जिरो लगाएर यसलाई फुराम। मजाले फुरिसकेपछि तितलीको रसलाई लगाइदिउँ। तितलीको रसलाई उम्लिन दिउँ। अब लगाइदिउँ जिराको धुलो आधा चम्मच,
आधा चम्मच धनियाँको धुलो, खुर्सानीको धुलो र नुन लगाएर मजाले उमालौं। अब यसमा लगाइदिउँ गुड मिठाईको धुलो। गुड मिठाईको जग्गामा चिनी लाउँदा पनि हुन्छ। अब यसलाई मजाले 1 मिनेट जति पकाऊँ। यस्ता तरिकाले बनाऊँ खट्टी मिठी चटनी। यतिकै छोडिदिउँ। यसलाई सेलाएपछि अलिक बाक्लो हुन्छ। अब बनाऊँ बडे। कराई बसाएर कराई तेल तातेपछि बडा यसरी लगाइदिउँ। साना ठुला जत्रा चाहिन्छन् आफ्नो हिसाबको बनाउनुहोस्। सानो आगोमा यसरी फर्काई मजाले पकाऊँ। बडालाई राता हुन्जेली। एकदम धेरै राता पनि परेन। निकालौँ। सबै बडा यसै गरी बनाऊँ। हेर्नुहोस् कति राम्ररी बडा बनिएर रेडी भएछ। भित्र पनि मजाले भइसकिरहेछ। सफ्ट बडा बनिरहेछ। अब एउटा बटुकामा तातो पानी लगाइदिउँ। यसमा लगाइदिउँ नुन, थोरै हिङ लगाएर बडालाई एक कुरा गरेर लगाइदिउँ र मजाले छोपिदिउँ र 10-15 मिनेटको लागि छोपेर राखिदिउँ। अब बडा पानीबाट निकालौँ। तरिकाले हातले मजाले निचोड्दै, धेरै साह्रो पनि होइन, यसरी निकाल्ने सबै बडालाई निकालौँ र दही भल्ला खान रेडी गरौँ। यस्ता तरिकाले बनाउनुहोस् दही भल्ले। बहुत सजिलो तरिकाले खानलाई मिठो। यो गर्मीका दिन मजाले दही भल्ला बनाएर इन्जोय गरौँ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यस तरिकाले माथिबाट दही लगाइदिउँ। जति चाहिन्छ आफूलाई त्यही हिसाबको बडा लिएर माथिबाट लगाइदिउँ खट्टी मिठी चटनी। अब लगाइदिउँ हरियो चटनी। चाट मसाला, खुर्सानीको धुलो र माथिबाट ड्राई बुन्दी लगाएर यस्ता तरिकाले बनाऊँ दही भल्ले र यो गर्मीको दिन राम्ररी इन्जोय गरौँ। अर्को रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।